यो एन्टिनाले चाहिँ रिसिभ गर्ने मात्र हो, यसले सबै थरीको सिग्नललाई रिसिभ गर्छ। तर हामीलाई चाहिने सिग्नल मात्रै हामीले मोबाइलभित्र लिनु पर्यो नि, त्यसको लागि के हुन्छ यस्तो कम्पोनेन्टहरू र यस्तो सकेट प्रयोग गरिएको हुन्छ। र यो कम्पोनेन्ट र सकेटले फिल्टर गरिसकेपछि यो तार हुँदै यो हाम्रो मेन बोर्डमा जान्छ र मेन बोर्डको जुन आइसी हुन्छ नेटवर्क आइसी त्यसमा यो सिग्नललाई पठाइन्छ र त्यो आइसी म तपाईँलाई पछि देखाउनेछु। अहिलेलाई तपाईँले बुझ्नुभयो होला। यदि हाम्रो मोबाइलको टावर कमाउने या मोबाइलसँग रिलेटेड मोबाइलको नेटवर्कसँग रिलेटेड कुनै प्रब्लम छ भने हामीले के चेक गर्नुपर्ने रहेछ त पहिला यो टिपलाई क्लिन गर्ने, यसको यो खुट्टाहरूलाई क्लिन गर्ने, त्यसपछि यो जुन सकेट छ त्यसलाई चेक गर्ने। यसमा दुईटामा बिप आउँछ, मल्टिमिटरले चेक गर्दा दुईतिर बिप आउनु पर्यो। यदि बिप आएको छैन भने जम्पर हालिदिने। यो सही छ भने यो सानो जुन कम्पोनेन्टहरू छ त्यसलाई तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यो एन्टिना सकेटलाई चेक गर्ने तरिका के हो भने तपाईँले के गर्न सक्नुहुन्छ, मल्टिमिटरलाई बिप मोडमा सेट गर्न सक्नुहुन्छ। बिप मोडमा म सेट गरिदिन्छु यसलाई यसरी। यसलाई यो मोडलाई बिप मोड भन्छ, हामीले लोकल भाषामा बिप मोड भन्ने हो। यसको टेक्निकल नाम चाहिँ कन्टिन्युटी मोड हो, बजर मोड पनि भनिन्छ। त्यो ठाउँमा राख्दा के हुन्छ भने मल्टिमिटरलाई हामीले मल्टिमिटरको जुन यो यहाँ राखेर मल्टिमिटरको जुन यो दुईटा तार छ यसलाई हामीले यसरी टच गर्दा सुन्नुभयो, यसरी टच गर्दा तपाईँले यहाँ सुन्न सक्नुहुन्छ, यहाँ आवाज बिपको साउन्ड यसले दिइरहेको हुन्छ। र सँगसँगै यहाँ हेर्नुहोस् यो रिडिङ कति आइरहेछ हेर्नुहोस् त, रिडिङ 0 छ। त्यो 0 रिडिङ र बिपको साउन्ड आइरहेछ भने त्यो भनेको फुल्ली कनेक्टेड हो, त्यसको बिचमा केही पनि छैन। तर यसको भ्यालु यदि लो हो 10 20 30 सम्म भ्यालु हो भने यसले बिप दिन्छ, तर यहाँ रिडिङ पनि देखाएर हुन्छ। त्यो भनेको त्यहाँभित्र केही न केही कम्पोनेन्ट राखिएको छ, त्यसको केही न केही भ्यालु हो भन्ने बुझिन्छ। अब यो एन्टिना सकेटलाई चेक गरौँ। यो एन्टिना सकेटलाई चेक गरेर देखाउँछु म तपाईँलाई। अब यसलाई चेक गर्ने तरिका के हो भने यो आरएफ केबल हटाइदिउँ। आरएफ केबल हटाइसकेपछि यहाँ यो यसको दुईटै खुट्टामा हामीले दुईतिरबाट चेक गर्ने, प्लस माइनस हुँदैन, तपाईँले जता राख्न पनि सक्नुहुन्छ। अब सुन्नुहोस्, बिपको साउन्ड सुन्नुभयो हो। यो साउन्ड भनेको के हो त, यस्तो यदि साउन्ड आइरहेछ भने यसको मतलब हाम्रो यो सकेट बिल्कुल ठिक हो, यसले काम गरिरहेको भन्ने बुझिन्छ। यदि साउन्ड नआएको भए हाम्रो सिग्नल एकतिर आउँथ्यो, हुनाले जता यता कनेक्सन हुन्छ त्यो साइडमा आउने र अर्को साइडमा चाहिँ नआउने। अब यता साइडमा आएन भने यो केबलबाट त्यो सिग्नल भित्र जान पाएन। त्यो कारणले के हुन्छ त हाम्रो नेटवर्कको प्रब्लम आउन सक्छ। अब यसको कनेक्सन अब यो एन्टिनाको हो कि होइन त्यो पनि कन्फर्म गर्नलाई के गर्न सक्नुहुन्छ, यसको एउटा टिपमा राखौँ र एन्टिनाको जुन खुट्टाहरू छ त्योसँग चेक गर्नुहोस्। यदि यसको हो भने बज्छ, यता हेर्नुहोस् अब बज्यो कि बजेन, बज्यो नि, रिडिङ पनि 0 देखाइरहेछ। यसको मतलब के हो त, यो डाइरेक्टली एन्टिनासँग कनेक्टेड टिपहरू हो भने बुझ्यो। तिनटै टिप बज्ने हो, एउटा मात्र होइन, तिनटै टिप एन्टिनासँग बज्ने हुन्छ। र यो कम्पोनेन्टहरू पनि हेर्नुहोस्, यो कम्पोनेन्टहरू पनि बजिरहेछ कि छैन योसँग, यसको मतलब यो कम्पोनेन्टहरू पनि के हो त एन्टिनाकै हो भन्ने हामी छुट्याउन सक्छौँ। यो एन्टिनाको टिप र यो कम्पोनेन्टहरू र यो सकेट सबै के हो त एन्टिनाको। भनेपछि नेटवर्कमा प्रब्लम आयो भने धेरै जस्तो प्रब्लम यसकै हुन्छ। 90% प्रब्लम भनेको यताको हो र यता छैन भने यो केबलको हुन्छ। केबल त खासै बिग्रिने चान्सेस हुँदैन। त्यसपछि चाहिँ यो बोर्डमा जुन यसको आइसी र अरू कम्पोनेन्टहरू हुन्छ आइसी नजिकै राखेको त्यसमा चाहिँ हुनसक्छ। भनेपछि मोबाइलको नेटवर्क आएन भने तपाईँले यो ठाउँमा चेक गर्न सक्नुहुन्छ। र यो बाहेक जस्तै ब्लुटुथको नेटवर्क, ब्लुटुथले काम नगर्ने, ब्लुटुथ कनेक्ट नहुने त्यस्तो प्रब्लम छ भने ब्लुटुथको एन्टिना र त्योसँगै भएको कम्पोनेन्टहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ कम्पोनेन्टहरू छ, यसको हो कि होइन भने कन्फर्म गर्नलाई तपाईँले के गर्नु पर्यो, यसको एन्टिनामा एउटा राख्ने हो, बिप मोडमै चेक गर्ने हो र यो कम्पोनेन्टहरूमा चेक गर्ने। यसरी हेर्नुहोस्, कम्पोनेन्टमा चेक गर्दा बिप सुन्नुभयो कि होइन। यदि बिप आइरहेछ भने यसको मतलब यो कम्पोनेन्टहरू के हो त यसकै हो भन्ने बुझिन्छ। भनेपछि यदि ब्लुटुथले काम गरेन भने के गर्ने, यसलाई सफा गर्ने। अनि यसको जुन टिप छ यसको पनि टिप हुन्छ नि होइन, किनभने सबैको टिप चाहियो, वायरलेस सिग्नलको लागि त सबैको टिप हुनु पर्यो। यो यसको टिप भनेको हामीले यसको टिप भनेको यसरी राखिन्छ यो खास होइन हो, यसरी राख्दाखेरि अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हो यो टिप हो। यसलाई पनि के गर्ने, ब्रसले सफा गर्ने, दुईटैलाई यसलाई पनि सफा गरिदिने। अनि त्यो सफा गरिसकेपछि नि भएन भने के गर्ने, यो कम्पोनेन्टलाई चेक गर्ने। यो कम्पोनेन्ट पनि ठिक छ भने यसको आइसी यहाँभित्र राखिएको हुन्छ। अनि पछि चाहिँ आइसीको हामी रिपेयरिङ गर्न सक्छौँ। पछि ब्लुटुथको प्रब्लम आयो भने नि सल्भ गर्न सकिन्छ। त्यस्तै वाइफाईको प्रब्लम आएको छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, यो कम्पोनेन्ट यसलाई क्लिन गर्ने, वाइफाईको जुन टिप हुन्छ त्यसलाई पनि क्लिन गरिदिने र यसको पनि कम्पोनेन्टहरू हुन्छ नै अवश्य। यहाँ तपाईँले हेर्नुहोस्, यहाँ कम्पोनेन्टहरू होला, केही न केही कम्पोनेन्टहरू राखिएकै हुन्छ। जुन पनि सेक्सनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ सानो कम्पोनेन्टहरू राखेको छ। अब यो कम्पोनेन्टहरू के हो र यसले के काम गर्छ, किन राखिएको, यसलाई कसरी चेक गर्ने, कसरी रिपेयर गर्ने हो, त्योसँग रिलेटेड भिडियोहरू पनि म बनाउने छु।
तर अहिले पहिला हामी जुन बेसिक प्रब्लम हो जुन हामी सजिलै रिपेयर गर्न सक्छौँ त्यति चाहिँ बुझिराखौँ। अब यसको लागि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सकेट पनि छ। यहाँको जुन सिग्नल छ यो कम्पोनेन्ट हुँदै सकेटमा आउँछ र सकेटबाट के हुन्छ त यसको रिलेटेड आइसीमा ट्रान्सफर हुन्छ। यसरी हामी मोबाइलमा नेटवर्क नहुने, ब्लुटुथ नचल्ने र मोबाइलमा जुन वाइफाईको प्रब्लमहरू छ तिनीहरूको रिपेयरिङ सजिलै गर्न सक्छौँ। साथीहरू यो भिडियोमा यति नै गरौँ र योभन्दा अगाडिको जुन इन्फर्मेसनहरू छ त्यो म तपाईँलाई अर्को भिडियोमा दिनेछु, किनभने भिडियो धेरै लामो भएपछि तपाईँले हेर्न पनि बोर हुन्छ र दिमागलाई पनि अब लामो टाइमसम्म पढाइराख्दाखेरि अलिकति डल हुन जान्छ। त्यही भएर आजलाई यो भिडियोमा यति नै। अब बाँकी भिडियोको लागि तपाईँले योभन्दा अगाडिको पार्ट हेर्न सक्नुहुन्छ। यो भिडियो यदि तपाईँको लागि युजफुल भयो भने यसलाई तपाईँले आफ्नो फेसबुकमा सेयर गरिदिनुहोस् र अरू पनि साथीहरू तपाईँको साथीहरूले हेर्नुहुन्छ र यसमा हाम्रो जति सब्सक्राइबर भ्युअरहरू बढ्दै जानुहुन्छ मलाई अलिअलि फाइदा हुन्छ तपाईँहरूको भ्यूहरूबाट र तपाईँलाई धेरै फाइदा हुन्छ मेरो ट्रेनिङबाट। साथीहरू यो भिडियो मार्फत तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला, तर अझ कम्प्लिट तपाईँले हुनुभएको छैन, अझ तपाईँलाई प्र्याक्टिकली नै सबै कुरा चाहिएको छ भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा छ र मेरो इन्स्टिट्युट चाहिँ काठमाडौँमा रहेको छ, जावला हिलमा। र यहाँ आएर तपाईँले अब ट्रेनिङ डाइरेक्ट मसँग ट्रेनिङ लिन सक्नुहुन्छ। यो र युट्युबबाट आएको मेरो जति पनि भ्युअरहरू हुनुहुन्छ उहाँको लागि मैले एकदम रिजनेबल रेटमा म ट्रेनिङ दिनेछु, किनभने 50% जति तपाईँले मेरो भिडियो हेरेर नै सिकिसक्नु भयो र प्र्याक्टिकल र अरू पनि केही जुन भित्री कुराहरू छ त्यो म तपाईँलाई यहाँ डिटेलमा सिकाउनेछु, जसबाट तपाईँले जस्तोसुकै मोबाइलको रिपेयरिङ गर्न पनि सक्नुहुनेछ। तपाईँ यो भिडियो हेरेर मेरो टिचिङ स्टाइलहरू सबै बुझिसक्नुभयो होला। तपाईँलाई मेरो टिचिङ स्टाइल मन पर्यो र तपाईँ मबाट सिक्न चाहनुहुन्छ भने मलाई फोन गर्नुहोस् अथवा यो भिडियोको तल कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ केही तपाईँको मनमा प्रश्नहरू छन् भने। अब यो भिडियोलाई धेरै लामो नगरौँ, अहिले भिडियोलाई म स्टप गर्छु र बाँकी म तपाईँलाई योभन्दा अगाडिको इन्फर्मेसन अर्को भिडियोमा दिन्छु। थ्याङ्क्स फर वाचिङ, सी यू नेक्स्ट भिडियो, बाई फर नाउ।